kita kira tadi itu pierce betul. Lagi ready म मात्रै नक्कली परे यो फ्यामिलीमा चाहिँ त्यही भएर too much time मेरो लागि नक्कली हो म नक्कली नै भएको यो मेरो नजरमा नक्कली हो तेरो चाहिँ लुगामा चाहिँ के भएको सबै हेर न कस्तो सबै रुम फ्रेसनर उलाई एकदम मिठो लाग्यो अरे भने रुम फ्रेसनरमा पुरा दलिरहेको लुगा भरे के हो काइको लागि सकिन आट्या अब त्यो एकपल्ट चलाको ओइ त्यो के भिक्स पो रहेछ के जस्तो गरेको होला है भिक्स अया गाउँको हो त्यो त्यो उसमा भिक्स हालेको Oh my god okay let's go can we go shall we go ढिलो होइन यो लगा नि अरे गाडी बनाउँछु भोलि घर जा भनेको छ We are going अर्को साइडको बीच के भयो शान्ति शान्तिको हाफ प्यान्ट माल फङ्सन भइरहेछ पुरा हिँड्दा हिँड्दा झरेर यहाँ चाहिँ अलिक ठ्याक्क भयो के अरे हावा नचलेर स्विमिङ पानी अलिक अझै यतासँग भएको भए हुन्थ्यो क्या त्यो स्विमिङ कस्ट्युम लाएर पर पुग्नु जानुपर्ने पानीमा छिर्नुपर्ने है यहीँको यहाँ भयो भने त यहीँ होइन जुडुस हान्नुहुन्थ्यो नि त ल ल 4जना ओके ओके चिसो छ पानी Is it cold? ठिक्कको रहेछ I mean not too चिसो Okay kind of types of लस्करै हेर्दैछ सिनेरी छिटो आइसक्रिम यहाँ चाहिँ खास गरी एउटा सानो आइसक्रिम चाखेर मात्रै किन्ने भने किनभने हिजो किनेको आइसक्रिम कस्तो मिठै थिएन यिनीहरू सबै फाल्यो मात्रै आइसक्रिम वेटिङ भन्दैछ त फेरि होइन आइसक्रिम क्या मिठो हुन्न होला भनेको यो ठाउँको क्या नखानु इन जेनरल ओके यो होल के भन्छ बस्तीकै है त्यति थियो यार हिजोको आइसक्रिम त त्यो भन्दा नेपालकै मिठो हुन्छ घरै बनाएकै मिठो हुन्छ वाट नो म्याकडोनल्डको मिठो हुन्छ सो मिठो रहेछ हिजोको भन्दा चाहिँ त्यही भएर वी गेटिङ मोर आइसक्रिम फर एभ्री वान लाइट चाहिँ म सिटमा गएँ ल
त्यस्तो राम्रो सिटिङ एरिया रहेछ सो we are going to sit here with the view टुल्सहरू छ यहाँ पनि छ बस्ने ठाउँ we sit here okay come it's alright ए तिमीले एउटा मात्रै लिएको ए ला let's sit here right टुलमा with the view bring this stool अलि यता yeah I know रहेछ हेर्न भुसुनै भुसुना छ टेबल भरि यहाँ भित्र पस्छ त भुसुना प्रोटिन जित्ताले भनेको शान्तिको यस्तै भुसुना भनेको ला ल सफा खाली हो अब त्यो हेरिरहेछ दार्चना अहिलेको दबाई कस्तो थाहा भयो अब आफूभन्दा बुढी छ अनि आमा दिदी गार्जेन होला नि बुढी हो भने बुढी त पल्लो होला नि नानी त्यो पल्लो परेको त बहिनी पनि हुनसक्छ दिदी पनि हुनसक्छ नि As I said, I am not a correct, but I'm not gonna correct. यो चाहिँ तलको लेडिज क्लर्क रुम अरे क्या अनि यहाँ चाहिँ कस्तो ठुलो छ त्यहाँ यसरी बसेर पुरा रेडी हुने टचअप एन्ड अल द्याट गर्ने कुरा पनि छ अनि दे हेभ दिस बिग लङ मिरर एन्ड द्याट्स मी यो चाहिँ मेरो आजको ओओटिडी अनि यो चाहिँ डढेर so windy oh my days Lista churros kali churros churros अनि के छ Huh? Oh my god, kotro korai. के हो यो फ्रेन्च के हो टर्टी फिले So what is this? Oh, potato. We'll just look around. OMG. What is this? Fajita beef wrap nachos. Oh my god, kati dere. Smells nice. You can Lebanese food are there. And OMG brownie. I'll have that later. Orange, what is it? Is it jam? No, it's moonshine, it's alcohol. Oh. Yeah. Not strong alcohol. Oh, okay. Oh my god, you kill you. What is this? When I come off the people. Sorry, I just want to try it as well. Cheers. Is anyone waiting? Oh, yeah. Hi. Just a plain one, please. Macaroons. Oh, nice. Amongst the different brownies. खयो आमा रिस्ताहरू त कता गयो झ्याउ लाग्दा grill.
Ooh, looks yummy. Afro-Caribbean. It's here somewhere. Ooh, that's a. The Indian authentic. Cute. By the salt and pepper, and a chicken korma. What is this, man? Chicken and cone. Welcome to the Walkman. The oh, thank you. Card? Meter sarista coconut ko. Malam nanti bring one. So yummy. Ano ka monggo? Chuck shop. Enjoy. Thank you. There you go. This is the That's a blood orange. That goes with the lemonade, tonic, soda, or with prosecco goes quite nicely as well. The tart. lemon with the top. Can I try the top? Oh, yeah. Not got the other ones. Oh, okay. Because they used to sell them. That's quite strong. Yeah. Which one's that? Ferrero Rocher, the California. So you said 27 for the whole. For the large jars, 22 for those. Yeah, can I have So, absolutely. Kunche, kilo iko. any discount? Only when you buy more than one thing. Only when you buy more than one thing. Oh, okay. There is 4 things. Yeah, no, it's only got 2 jars. Magic. तिरेको पनि नि गर्नु पर्यो नि. 22 jars. Oh, yeah, sure. And there you go. Thank you. Do you get that? Nearly, I swear. Do you want to keep? You want to try? Yes, what up? त्यस्तै होइन हामी 4 जना. ब्रस गरे. यहाँ चाहिँ सक्यो. कहिले यस्तोहरू. हामी चाहिँ एल्बरी कोभ भन्ने छ अरे यो डाँडाको उतापट्टि. So we're just going slowly and slowly. यो चाहिँ गल्फ कोर्स पनि रहेछ क्या. त्यो चाहिँ हामीले बाटो कट गरेको किन उहाँबाट बाटो छ तर यहाँ माथिबाट आएको. अनि walking to the high school. Inside the door. यहाँ चाहिँ के हुँदो रहेछ हौ. local Thai. And Mama Dami lighting anywhere. We are now heading to get dinner. Dinner time. Everyone's so tired. खास गरी हामी walking गरेर जाने भनेको but it's very far. हामीले चाहिँ हिजो हिँड्दै गर्दा यो गोर्खास डाइनर देख्यौँ. त्यही भएर आज चाहिँ हामी यहाँ ट्राई गर्नु आएको. Okay, it's open. Welcome, namaste अरे. Welcome, namaste. केटाकेटी हो छिटो आऊ. Namaste. Oh, माथि रहेछ. It's upstairs. Siri, Mati. I feel like I've been here before. Nice seating. I thought this side.
त्यो र दाल त्यो र तर्का दाल खानु नि त शान्तिको भात र मेथी पुरा Oh my days. Oh, momo, veggie momo. Rista. eat with hand or fork जस्तो यो भेजिटेबल है Garlic, bread. Okay. I'm Mama Kadere. Thank you. You don't want this one? No, that's done. Thank you. Yep, thank you very much. Okay, ल सुरु गऱ्यो केटाकेटीहरू सुरु सुरु यो भात नान मात्रै भएर मोमो त त्यो नआउनु पर्यो यो त यसको फ्लेभर चाहिँ हुन्छ त I didn't like क्रिस्पी हुनु पर्दैन र यो तेलमा प्याज खान्छ के गर्दा बिस्तारै मेरो बिस्तारै हुन्छ when us कस्तो गर्नु हुन्छ अब किन बढी बढी मजा भयो अनुहार पनि सुनिन्छ भने अनि उसले कति यो दालको पैसा कति हो कस्तो दाल हो झोल मासु हाल्दै नि भयो ग्रेभी फ्राई गर्नु भयो खानु हुन्छ हुन्छ किन कस्तो धेरै भयो ठिक छ सकेन भने म सानो कन्टेनर दिन्छु त्यसमा सानो टक्कै हाल्छु भात भयो खान्थे नानी नभए त्यो खाएर जान्छ कतिखेर भात भयो क्या आएको जस्तो त्यो खान्छ अलिकति शान्तिलाई अझै मान्छ हेरेको No. Yeah, I probably can. Probably can and probably I will, but No, I can, but I won't. That's what I'm saying. Thank you. Next time. Thank you for that. It's for you? Yeah, for the toss. I just do something. Get it? Không phải. Đây đây. हाम्रो नाइट भ्यू Oh my god, आज त so tired. Oh, food पनि कस्तो थियो मेरो स्टाफहरू Open the door. मेरो रुममा अब लुगा खोल्नुपर्छ आछि बोती हाम्रो फाइनल डे अल प्याकिङ भइसक्यो अनि अब ब्रेकफास्ट खान जाने अनि त्यसपछि सामान लिएर जाने ओके लेट्स गो 9:30 भइसक्यो 10 बजीसम्म मात्रै हो ब्रेकफास्ट 10:15 सम्म ब्रेकफास्ट ओ आजको ओओटिडी